जय मसी सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान फेरि पनि जय मसी र अभिवादन गर्न चाहन्छु। प्रिय मित्रहरू, तपाईहरु जहाँ पनि हुनुहुन्छ सन्चै अनि राम्रै हुनुहुन्छ होला। आशा छ तपाईहरुको जीवनमा यो क्रिसमस असल तरिकाले बिताउनु भयो होला भन्ने हाम्रो प्रार्थना छ। क्रिसमस पनि गइसक्यो, नयाँ वर्ष फेरि आउँदैछ अनि यो वर्ष तपाईले कसरी बिताउनु हुँदैछ? ऋतुहरू बितेर गए, समयहरू बितेर गए, परिस्थितिहरू बितेर गए, जीवनमा सबै कुरो परिवर्तन भएर गए, तर पनि परमप्रभु परमेश्वरले तपाईलाई सुरक्षित राख्नुभयो। तर पनि परमप्रभु परमेश्वरले तपाईको जीवनमा उन्नतिका कुराहरू राख्नुभयो। तब पनि परमेश्वरले तपाईलाई टुट्न दिनु भएन। परमप्रभु परमेश्वरले तपाईलाई सुरक्षित राख्नुभयो। प्रिय मित्रहरू, आजको बिहान तपाईहरुको माझमा आउँदै गर्दा किन खुसी लागेर आएको छ। धेरै दिनपछि तपाईहरुको माझमा आउँदै गर्दा आनन्द लागेको छ। एउटा भजन छ नि है, तपाईलाई थाहा छ, जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। शत्रुहरूको सामुने मेरो भोजको मेजा सजिन्छ। दिनमा बादल, रातमा आगोको खामो तपाईँ हुनुहुन्छ। मैले हिँडिने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। परमेश्वरलाई महिमा होस्। एकजना प्रभुका अति नै प्रेसियस दासले एकदम अद्भुत भजन लेखेका छन् र यसरी यो भजनले भन्छ, जीवनको नदीको छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो मेरो जीवनमा। तपाई हराउनु भएको छैन, कतै हराउनु भएको छैन। यो पुरानो वर्ष तपाईले धेरै तिता र मिठा कुराहरूलाई अनुभव गर्नुभयो होला। कतिजनाले आफन्तहरू गुमाउनु भयो, कतिजनाले आफ्नो फाइनान्शियल क्रासबाट भएर जानु हुँदैछ, कतिजनाले थुप्रै कुराहरू आफ्नो जीवनमा गुमाउनु भएको छ। कतिजनाले आफ्ना छोराहरू गुमाए होलान्, कतिजनाले आफ्नो आमा बाबुलाई गुमाए होलान्, कतिजनाले आफ्नो लाइफ पार्टनरलाई गुमाए होलान्, कतिजनाले के उनीहरूको जीवनमा भएर आए मेरो प्रियहरू। तर नि यो वर्ष परमप्रभु परमेश्वरले तपाईको निम्ति नयाँ कार्य गर्नुहुनेछ।
यो वर्ष तपाईको जीवनमा परमेश्वरले उन्नतिलाई ल्याउनुहुनेछ। यो वर्ष परमप्रभु परमेश्वरले नयाँ कुरा ल्याउनुहुनेछ। यो नयाँ वर्षमा पस्न भन्दा पहिला पुरानो जीवनलाई याद गर्नु भन्दा पहिला म तपाईलाई के भन्छु भन्दाखेरि आज यो समयमा तपाईले पुरानो कुरोलाई फालेर नयाँ हुनुहुनेछ। म तपाईलाई एकदम उत्साह गर्न चाहन्छु। परमेश्वरले तपाईलाई त्यो उन्नति दिनुहुनेछ। हितोपदेशको किताब 23 अध्यायको 18 ले यसरी भन्छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हालेलुया। बाइबलले के भन्छ भन्दाखेरि नि निश्चय भविष्यमा तेरो निम्ति आशा छ, तेरो आशा व्यर्थ जाने छैन। धेरै पल्ट तपाईको आशा व्यर्थ गयो होला, धेरै पल्ट तपाईले त्यो आशालाई गुमाउनु भयो होला, धेरै पल्ट तपाईले त्यो आशाका कुराहरूलाई हराउनु भयो होला। यो वर्ष तपाईलाई यस्तो लाग्यो होला कि अब म बाँच्दिन होला, ओ मेरो परिवार मैले गुमाएँ, मेरो सबै कुरो मलाई मन पर्ने कुराहरू मैले गुमाएँ, थुप्रै यस्तो कुराहरू तपाईले गुमाउनु भयो होला प्रियहरू। तर परमप्रभु परमेश्वरले नि यो वर्ष तपाईलाई भन्नुहुन्छ, निश्चय नै अब तेरो आशा छ, अब तेरो आशा व्यर्थ जाने छैन। हितोपदेश 24 को 14 ले यसरी भन्छ, यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियोने छ, यसलाई तैँले पर्याप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। बाइबलले हामीलाई के भन्छ भन्दाखेरि नि टाढस मान, निराशा नहो, तेरो आशा व्यर्थ जाँदैन, तैँले दुःख उठाउनु पर्दैन, तैँले कष्ट उठाउनु पर्दैन। अब मैले राखेका कुराहरू अति उत्तम छन्, अब मैले तेरो निम्ति गर्न लागेका कुराहरू शक्तिशाली छन्, अब मैले तेरो जीवनमा गर्न लागेका कामहरू शक्तिशाली छन्। परमप्रभुले यसरी भन्नु हुँदैछ। यो समयमा नि मानिसहरूले आशा हराइराखेका छन्। अब नयाँ कुरा खोलिने बेला हो प्रियहरू, अब नयाँ समयभित्र पस्ने बेला हो, अब नयाँ परिस्थितिभित्र पस्ने बेला हो, अब नयाँ कुरोले हामीलाई पक्रिने बेला हो। अब हामी परमप्रभुलाई यसरी भन्न सक्छौं, प्रभु अब मेरो आशा चाहिँ तपाईँ हुनुहुन्छ, मेरो आशा तपाईँ हुनुहुन्छ भनेर परमप्रभुलाई भन्न सक्छौं। यिर्मयाको किताब 29 अध्यायको 11 ले यसरी भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर यहाँ यसरी भन्छ। परमेश्वरले जुन कुरा हाम्रो निम्ति बनाउनु भएको छ आउने दिनहरूमा तिनी असल भएर जान लागेका छन्। धेरैचोटि हामीले ती कुराहरूलाई गुमायौं जुन कुरा हामीले गुमाउन चाहन्थे। हामीले मन पर्ने कुराहरू हामीले गुमाइसकेका छौं होला। हामी यस्तो भनेर सोच्छौं होला, अब मेरो जीवनमा केही हुन सक्दैन, अब मैले केही पनि गर्न सक्दिन, अब मेरो जीवनमा उन्नति छैन, मेरो जीवनमा तरक्की छैन, मेरो जीवनमा यस्तो भयो, मेरो जीवनमा उस्तो भयो। ओ थुप्रै कुराको बारेमा तपाईँ र मैले सोचिराखेका होला। हुन सक्छ तपाईहरू त्यो परिस्थितिबाट जाँदै हुनुहुन्छ होला। तर परमप्रभु परमेश्वरले तपाईको जीवनमा जे कुरो गर्न लाग्नु भएको छ त्यो उन्नतिको कुरो गर्न लाग्नु भएको छ। अनि त्यो चाहिँ उन्नतिका कुराहरू परमप्रभुले तपाईलाई फेरि नयाँ बाटोमा
लान लाग्नु भएको छ। प्रियहरू, धेरैपल्ट तपाईले यो सोच्दै गर्दा तपाईले हार खाइसक्नु भएको छ होला, तर तपाईको आशा व्यर्थ जाने छैन। तपाईको आशा व्यर्थ जाने छैन। परमेश्वरले फेरि तपाईलाई भर्न लाग्नु भएको छ। परमेश्वरले तपाईको उन्नतिको लागि त्यो आशा पूरा गर्न लाग्नु भएको छ। परमेश्वरले तपाईको आशालाई फेरि निराशामा लानु हुने छैन। परमेश्वरले त्यो आशामा भएर तपाईलाई जाँदै गर्दा आनन्द र शान्तिका कुराहरू ल्याउनु हुनेछ। परमेश्वरले तपाईको जीवनमा थुप्रै असल कुराहरू गर्न लाग्नु भएको छ। अनि त्यो असल कुराहरूलाई देखेर तपाईले पुराना दिनहरू बिर्सनु हुनेछ अनि भन्नुहुनेछ के म त्यही नै मानिस हो, के म त्यही मानिस हो, के म त्यही मानिस हो। तपाईले यो कुरोलाई देखेर सोच्नुहुनेछ र भन्नुहुनेछ म त्यो मान्छे कतै होइन। परमप्रभु परमेश्वरले मेरा सुदिनहरू फर्काइदिनु भएको छ। परमप्रभु परमेश्वरले मेरो जीवनमा उन्नति ल्याउनु भएको छ। परमप्रभु परमेश्वरले हाम्रो जीवनमा असल कुरा ल्याउनु भएको छ। अब म त्यो असल कुरोलाई देख्दैछु, असल कुरोलाई देख्दैछु, असल कुरोलाई देख्दैछु। तपाईले ती दिनहरू देख्नुहुनेछ प्रियहरू। हालेलुया। एक दिन इजरायलीहरूको जीवनमा यस्तै आशा थिएन। इजरायलीहरू बिना आशाका बाँचिराखेका थिए। इजरायलीहरू मिस्रमा गुलामीपनमा बाँचिराखेका थिए र यसरी कराइराखेका थिए। हे परमेश्वर, तपाईले हाम्रो दुःख र हाम्रो कष्टलाई बुझिदिनुहोस्। 430 वर्षसम्म यो जातिले दुःख र कष्टका कुराहरू सहिराखेको बेलामा उनीहरूले यसरी कराइराखेका छन् र भन्दैछन् हे परमेश्वर, हामीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस् भनेर भनिराखेका छन्। हामी माथि दया गर्नुहोस्, हामी माथि दया गर्नुहोस्, हामी माथि दया गर्नुहोस्। प्रभु, हामीलाई धेरै कष्ट भइराखेको छ। प्रभु, हामीलाई यो समस्या भइराखेको छ। हामी यहाँबाट कसरी निस्किने? प्रभु, हामीलाई यहाँबाट निकाल्नुहोस्। तपाईले हाम्रा पिता अब्राहमलाई सहायता गर्नुभएको थियो रे। हाम्रो पिता याकुब र इसाकलाई सहायता गर्नुभएको थियो रे। अब हामीलाई यो गुलामीपनबाट निकाल्नुहोस्। उनीहरू कहराइराखेको छ, कहराइराखेको छ, कहराइराखेको छ। एक दिन परमेश्वरले नि मूसालाई बोलाउनु भयो। प्रस्थान 3 अध्याय। ए मूसा, यता आइजा। मूसाले त्यो झाडीमा, त्यो जल्दै गरेको झाडीलाई हेरेर मजा लागेर जाँदैछ। अनि प्रभुले भन्नुहुन्छ आफ्नो जुत्ता खोल। अब म यो जातिलाई बचाउने छु। यो जातिलाई छुटकारा गर्नका लागि मैले तँलाई चुनेको हो। जा, गएर त्यो जातिलाई बचाएर ले जा। परमप्रभुले मूसालाई यसरी भन्न लाग्नुभयो। मूसाले भन्छ, प्रभु म त सक्दिन हो, सक्दिन, तपाईँ आफै गर्नुहोस् न। त्यो आशा हराएको मूसा नि यस्तो प्रकारले भनेपछि, प्रभु तपाईले त्यो जातिको पुकारलाई किन सुन्नुहुन्न? किन सुन्नुहुन्न त्यो पुकारलाई? परमप्रभु भन्नुहुन्छ, मैले उनीहरूको दुहाइलाई सुनेको छु, उनीहरूको कहराइलाई मैले सुनेको छु, उनीहरूको कष्टलाई मैले देखेको छु। अब मैले अठोट मन बनाएको छु कि मेरा मानिसहरूलाई म त्यो ठाउँबाट छुटाऊ। अब मैले अठोट मन बनाइसके कि अब तिनीहरूलाई फेरि छुटाउन चाहन्छु। जा, त गएर तिनीहरूलाई छुटा। जा, मैले तँलाई तिनीहरूलाई छुटकारा गर्नका लागि, तिनीहरूलाई अगुवाई गर्नका लागि, तिनीहरूलाई बचाउनका लागि मैले तँलाई चुनेको छु। जा, छिटै जा, छिटै जा। परमप्रभुले उसलाई पठाउनु भयो। अनि परमेश्वरले त्यो व्यक्तिहरूलाई छुटाएर ल्याउनु भयो। पर्खालहरू आउँदै गए, आँधी बेरी आउँदै गए, समस्याहरू आउँदै गए, परिस्थितिहरू आउँदै गए, तर परमेश्वरले आफ्नो जनहरूलाई छोड्नु भएन।
बरु उनीहरूको विश्वासले आफै मरे। तर परमप्रभुले छोड्नु भएन है प्रियहरू, यो कुरा याद राखौं। प्रस्थान 33 मा आइपुग्दाखेरि परमेश्वरले यति धेरै मन दुखाउनु भएको छ कि मानिसहरूले उहाँलाई छोडेका छन्। धेरैचोटि हाम्रो आशा हामीले हराउँछौं, हाम्रो विचार, हाम्रो सोच हामी बदल्छौं, त्यसपछि हामी खिन्न भएर परमेश्वरलाई इन्कार गर्छौं। तर वचनले के भन्छ भने प्रियहरू, यशाया 40 को 29 देखि नै पढ्न चाहन्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लौट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैं माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। यो चाहिँ कसको लागि भन्दाखेरि परमेश्वरले रुचाएको मानिसहरूको लागि हो। उनीहरू कराइराखेका थिए, उनीहरूले यसरी भन्दै थिए, प्रभु हामीलाई छुटाउनुहोस् यो मिश्रको दासत्व मनबाट। तपाई कहाँ हुनुहुन्छ मित्रहरू? आज तपाईले यस्तो थुप्रै कुरा सामना गर्नुभयो होला। तपाईले आजसम्म पनि परमेश्वरको अभिषेकलाई देख्न सक्नु भएन होला। तपाईले अहिले पनि परमेश्वरको उन्नतिलाई देख्नु भएन होला। अहिले पनि तपाईले परमेश्वरको असल कुराहरूलाई हेर्न सक्नु भएन होला। तपाईको आत्मिक आँखा खोल्यो कि खोलिएन थाहा छैन, तर परमप्रभु परमेश्वरले तपाईको निम्ति आशा राख्नु भएको छ। यशाया 41 को 8 र देखि 10 मा यसरी भन्छ, तर त ए इस्रायल मेरो दास याकूब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याए र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाए। मैले भने त त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु। परमप्रभु आफै भन्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि नि, नडरा, के अरे नडरा त, अब मैले तँलाई छानेको छु, नडरा, निरुत्साहित नहो, तेरो आशा त्यत्तिकै हराउने छैन। तपाईले आशा राखेको परमेश्वर साधारण परमेश्वर होइन, कतै होइन। तपाईले विश्वास गरेको परमेश्वर कुनै प्रतिमा होइन। तपाईले विश्वास गरेको परमेश्वर कुनै बनावटी होइन। त्यो परमेश्वर देख्नुहुने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर हेर्नुहुने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरले सबै कुरा जान्नुहुन्छ, त्यो परमेश्वरमा कुनै पनि कुरा लुकेको छैन, त्यो परमेश्वरले सबै कुराको लेखा लिनुहुन्छ, त्यो परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ। यदि तपाईँ कहाँ हुनुहुन्छ आज, तपाईले यो कुरा याद राख्न पर्छ। तपाईको आशा परमप्रभु हुनुहुन्छ। तपाईले आफ्नो आशा परमप्रभुतिर लगाउनु भएको छ या कतै बाहिर मानिसहरूसँग लगाउनु भएको छ? मानिसहरूप्रति तपाईले आशा राख्नु भएको छ भने त तपाईको आशा कतै पूरा हुने छैन। मानिसहरूले तपाईको आशा पूरा गर्न सक्दैनन्। मानिसहरूले तपाईलाई केही पनि गर्न सक्दैनन्। मानिसहरूले आज तपाईलाई यसरी वाचा गर्छन्। मानिसहरूले यो भन्छन्, त्यो गर्छु, त्यस्तो गरिदिन्छु, भोलि यस्तो, पर्सि त्यस्तो, निकर्सी त्यस्तो। तपाईलाई कसैले पनि केही गर्दैन। हो, गर्छु त भन्छ, तपाईलाई सहायता गर्न सक्दैन, किनभने मानिस धोकेबाज हुन्छ। उसले तपाईको बाट मुख फर्काएर जान्छ। यसै कारण म तपाईलाई के भन्छु भन्दाखेरि नि,
आज म तपाईलाई के भन्छु भन्दाखेरि तपाईको आशा परमप्रभु हुनुपर्छ। तपाईको आशा परमप्रभु हुनुहुन्छ भने उहाँले वाचा गर्नुभएको छ। हितोपदेश 23 अध्यायको 18मा निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। परमप्रभु भन्नुहुन्छ नडरा म तँसँग छु। परमप्रभुले तपाईसँग वाचा बाँध्नु भएको छ। म तँलाई सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु, म तेरो हात समात्छु। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु नडरा, तँलाई सहायता गर्नेछु। हालेलुया। 13 पदले यसरी भन्छ यशाया 41 को 13 ले, नडरा है नडरा, म तँलाई सहायता गर्नेछु। तपाईले आज गएर आफ्नो श्रीमानलाई भन्नुहोस्, तपाईँ निराशापनमा हुनुहुन्छ होला, तपाईँ कष्टमा हुनुहुन्छ होला, यो वर्ष कसरी चलाउने होला, यो वर्ष त कामै भएन, यो वर्ष त हामीले धेरै कुरो गुमायौं। तपाईँ निराशा हुनुहुन्छ होला। तपाईको श्रीमानको नजिक जानुहोस्, तपाईको श्रीमतीको नजिकै जानुहोस् र भन्नुहोस् नडराउनुहोस्, परमप्रभुले हाम्रो हात समात्नु भएको छ। तपाईको मित्रलाई भन्नुहोस् ए मित्र नडराऊ, परमप्रभुले तपाईको हात समात्नु भएको छ। अब नयाँ वर्ष तपाईको निम्ति नयाँ आशा पलाउँदै छ। अब त गीत गाउने बेला हो, अब आराधना गर्ने बेला हो। तपाईको नानीहरूलाई भन्नुहोस् ए नानी त नडरा, तैले 100% मार्क्स लिएर आउनेछस्। नडरा, मन लगाएर पढ, तैले 100% मार्क्स ल्याउनेछस्। तपाईको आमालाई भन्नुहोस् आमा परमप्रभु हामीसँग हुनुहुन्छ, परमप्रभुले हाम्रो हात समात्नु भएको छ। नडराउनुहोस्, परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया। आजको बिहान परमप्रभु परमेश्वरले तपाईलाई धेरै उन्नति गर्नुभएको होस्। आजको वचनबाट प्रभुले तपाईलाई उन्नतिमा लानुभएको होस्। मे गॉड ब्लेस यू। जय मसीह।